नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले भेज स्पेशल स्न्याक्सको रेसिपी लिएर आएको छु। भेजिटेबल नगेट। यो हामीले घरमा सजिलै बनाउन सक्छौँ। यो एउटा कन्टिनेन्टल मोस्ट पपुलर स्न्याक्स हो। यसलाई बनाउन सुरु गरौँ है त। यहाँ मैले 1 पिस मिडियम साइजको काउली फ्लावर लिएको छु। यस्तै एउटा मिडियम साइजको ओनियन पनि लिएको छु। 7-8 पिस मैले फ्रेस बिन्स र 2 पिस मिडियम साइजको क्याप्सिकम लिएको छु। र त्यस्तै बोइल गरेर मैले यहाँ 3 पिस पोट्याटो पनि लिएको छु। सुरुमा हामीले भेजलाई चप गर्नुपर्दछ। सबै भेजलाई राम्रोसँग चप गर्नुपर्दछ। चप गरेको सबै भेजलाई हामीले एउटा बाउलमा मिक्स गर्छौँ। मैले काउली राखेँ। यस्तै मैले क्याप्सिकम पनि चप गरेर लिएको छु। फ्रेस बिन्स पनि मैले राखेँ र ओनियन पनि मैले चप गरेर यसमा राखेको छु। यस्तै बोइल गरेको पोट्याटोलाई मैले यसमा कोरेर राखेको छु। हजुरहरूले आफूसँग जे उपलब्ध छ त्यही भेज राख्न सक्नुहुन्छ। हजुरहरूले क्यारोट, मसरुम आदि कुनै पनि भेज एड गर्न सक्नुहुनेछ। यदि हजुरहरूले पनिर पनि एड गर्न मन छ भने पनिर पनि एड गर्न सक्नुहुनेछ। मैले यहाँ 5-7 ड्रप 5-6 ड्रप लेमन जुस एड गरेको छु। सल्ट आफ्नो टेस्ट अनुसार हाल्नु होला। मैले यहाँ 1.5 टेबल स्पुन सल्ट हालेको छु। 1/2 टेबल स्पुन मैले पेपर हालेको छु र ब्ल्याक पेपर मैले 1/4 टेबल स्पुन राखेको छु। त्यस्तै मैले पाप्रिका पाउडर 1/4 टीस्पुन। त्यस्तै रिफाइन्ड फ्लोर चाहिँ मैले यहाँ 4 देखि 5 चम्मच जति राखेको छु। कर्नफ्लोर चाहिँ मैले 1.5 टेबल स्पुन राखेको छु। मैले थोरै 1 टेबल स्पुन जिन्जर पेस्ट राखेँ र एउटा ट्रेमा मैले ब्रेड क्रम्ब लिएको छु। ब्रेड क्रम्बलाई मैले हातको सहायताले यसलाई मसिनो बनाउँछु। हजुरहरूले यसलाई जुनसुकै माध्यमद्वारा पनि मसिनो बनाउन सक्नुहुन्छ। ब्रेड क्रम्ब मैले रेडिमेड लिएको छु। यदि हजुरहरूसँग रेडिमेड ब्रेड क्रम्ब छैन भने फ्रेस ब्रेडलाई सुकाएर हजुरहरूले यसलाई पिसेर बनाउन सक्नुहुन्छ। अघिको मिक्सरमा मैले 3 to 4 टेबल स्पुन ब्रेड क्रम्ब एड गरेको छु। यसलाई एकचोटि राम्रोसँग मोल्नु होला। ब्रेड क्रम्बले के हुन्छ भने साथीहरू, भेजबाट निस्किने पानी यसले सोसेर लिन्छ अनि हाम्रो भेज यो हामीले जुन बनाइरहेछौँ यो आवश्यकताभन्दा गिलो हुँदैन। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले यतिको बनाएर मोल्नुपर्छ। सुरुमा यो मिक्स गर्दा फेरि अलिकति सुक्खा जस्तो लाग्छ। हजुरहरूले सुक्खा लाग्यो भनेर पानी एड नगर्नु होला। र मैले एउटा बाउलमा 2 टेबल स्पुन जति रिफाइन्ड फ्लोर राखेको छु। यसलाई थोरै थोरै पानी राखेर मिक्स गर्नु होला, राम्रोसँग मिक्स गर्नु होला। यसलाई हामीले मिडियम थिक ब्याटर बनाउनु पर्दछ। पानी एकैचोटि राखेर हामीले मोल्यौँ भने पिठोमा हाम्रो डल्ला बस्न सक्छ। त्यसैले यसलाई थोरै थोरै पानी राखेर राम्रोसँग फिट्नु होला। हजुरहरूले देख्न सक्नुहुन्छ ब्याटर चाहिँ हजुरहरूले यतिको बनाउँदा राम्रो हुन्छ। अघि हामीले मिक्स गरेको भेजलाई अब हामीले हातको मद्दतले एउटा बुलेट बनाउँछौँ। यसलाई बनाउनुभन्दा पहिला हजुरहरूले 2-3 ड्रप तेल राखेर हातमा राम्रोसँग लगाउन सक्नुहुन्छ अथवा पानी पनि लगाएर यसलाई बनाउन सकिन्छ। हल्का हातले बिस्तारै बनाउनु होला।
यसलाई बनाइसकेपछि एउटा प्लेटमा राख्नुपर्छ। मैले यहाँ 2 थरी सेप बनाएको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। र डिप फ्राईको लागि तेल प्रिपेयर गरेको छु मैले। अघि हामीले मैदा र पानीबाट बनाएको ब्याटरमा भेजिटेबल नगेटलाई राखेर राम्रोसँग ब्याटर लगाउनु होला। अब यसलाई फेरि हामीले ब्रेड क्रम्बमा लगाउनु पर्दछ। ब्रेड क्रम्बको ट्रेमा राखेर माथिबाट ब्रेड क्रम्ब हामीले स्प्रिङ्कल गर्छौँ र राम्रोसँग यसमा ब्रेड क्रम्ब लगाउनु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ ब्रेड क्रम्ब राम्रोसँग लागेको छ र बाँकी सबैलाई हामीले यसरी नै ब्रेड क्रम्ब लगाउनु पर्दछ। मैले हजुरहरूलाई भनिसकेको छु, यदि हजुरहरूसँग ब्रेड क्रम्ब उपलब्ध छैन भने फ्रेस ब्रेडलाई घाममा सुकाएर त्यसलाई हजुरहरूले पिसेर पनि बनाउन सक्नुहुन्छ। तयारी भएको भेज नगेटलाई हामीले मिडियम हिटमा राखेर डिप फ्राई गर्नुपर्दछ। फ्राई गर्दा फेरि हामीले हिटको चाहिँ अलि ध्यान दिनुपर्दछ। लो हिटमा राख्यो भने यसमा तेल पस्ने सम्भावना ज्यादै हुन्छ र हाई हिटमा राख्यो भने चाँडै डढ्ने सम्भावना बढी हुन्छ। यसलाई हिट चाहिँ मिडियम राख्नु होला। हाम्रो नगेट रेडी भइसकेको छ र बाँकी नगेटले पनि यसरी नै फ्राई गर्नुपर्दछ। हजुरहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि हजुरहरू समक्ष विभिन्न खानाको परिकारहरू लिएर अवश्य उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि हजुरहरूसँग बिदा माग्न चाहन्छु।